नमस्ते मेरो नाम नीता प्रधान हो र म हाल आरजी एज एन आरजी काम गर्दैछु टाइम्स एफ एम 90.6 ओके आरजी लाइन कसरी स्टार्ट भयो भन्दा चाहिँ इट स्टार्टेड एज एन के भन्ने एज अ हबी भनौँ होइन मलाई म धेरै बोल्छु मेरो साथीहरूले मेरो कम्पनी रुचाउँछ होइन सो मलाई चाहिँ यो फिल्डमा अब अनुहार पनि देखाउनु पर्दैन आवाज मात्रै जाने हो सो त्यही भएर चाहिँ मलाई अलिकति राम्रो लाग्यो यो सो आई अप्लाइड होइन इन त्यहाँ अब हुन्छ नि जति पनि फिजेसहरू छ जबमा सेलेक्ट गर्ने सबैमा एकदम इजिली नै सेलेक्ट भयो सो ट्रेनिङ त्यसपछि चाहिँ हुन्छ नि अहिले अब 3 वर्ष भयो म काम गरिरहेको पे भना त्यस्तै हो मिडिया लाइनमा होइन तर अब हुन्छ नि रमाइलो गर्न जान्छु म त्यहाँ अलि स्ट्रेस भयो भने मेरो स्ट्रेस बस्टर होस् आरजे लाइन चाहिँ सो त्यही भएर चाहिँ मैले अहिलेसम्म छोडेको छुइनँ अन्त कतै काम पनि गराएको छुइनँ एजुकेसनको कुरा गर्नुहुन्छ भने ब्याचलर इन लिबरल आर्ट्स एन्ड साइन्स वाइट हाउसबाट मैले ब्याचलर सकाएँ त्यस पछाडि मास्टर्स गर्दैछु मास्टर्स इन कन्फ्लिक्ट पिस एन्ड डेभलपमेन्ट स्टडिजमा त्रिभुवन युनिभर्सिटीबाट ओके मैले चाहिँ आरजे भन्नाले अब टाइम्स एफएम इज पुरा एन्टरटेन्मेन्ट बेस्ड रेडियो हो होइन एफएम स्टेसन हो पछि मैले मेरो कोर्ससँग केही प्रोग्राम अब इस्युज कन्फ्लिक्ट अब जस्तै अहिले मधेस आन्दोलनहरू भइरहेको छ होइन सो त्यहीसँग रिलेट गरेर मैले पछि कुनै सोजहरू प्रड्युस गर्न सक्छु कि भनेर अहिले त मैले एक्सपिरियन्स मात्रै गेन गरिरहेको हो सो पछि मेरो एजुकेसनमा कतै काम लाग्छ कि भनेर होइन ब्याचलर्स गरेको पनि 2-3 इयर्स भइसक्यो 2-3 इयर्समा मैले कति ठाउँमा चाहिँ मैले अप्लाई गरेँ होला सो एउटा इन्सिडेन्ट चाहिँ म सेयर गर्न चाहन्छु होइन म कम्पनीको नाम चाहिँ भन्दिनँ एउटा अर्गनाइजेसन छ इट्स एकदमै वेल नोन आइएनजिओ होइन पेड इन्टर्नको लागि चाहिँ भ्याकेन्सी निकाल्यो सो आई अप्लाइड होइन मेरो क्वालिफिकेसन पनि मिल्थ्यो ब्याचलर गरिरहेको मागेको थियो मास्टर्स गरिरहेको थिएँ म फेरि यो अर्गनाइजेसन चाहिँ कन्फ्लिक्ट रिलेटेड नै अर्गनाइजेसन थियो सो मैले अप्लाई गरेँ मेरो क्वालिफिकेसन पनि मिल्थ्यो होइन मिडियासँग रिलेट भएको मान्छे चाहिरहेको थियो मेरो 3 इयर्स एक्सपिरियन्स थियो होइन सो सबै मिल्थ्यो तर पनि मलाई फोन कल अब इन्टरभ्यूमा फालिदिएको भए म बुझ्थेँ पनि होला इन्टरभ्यूसम्म एक फोन कल पनि आएन होइन अनि अब हुन्छ नि काठमाडौँ इज भेरी स्मल भनेर चाहिँ कलेजबाट मलाई एउटा ट्रेनिङमा नन भायोलेन्स ट्रेनिङमा नगरकोटमा लानुभयो कलेजबाट सो त्यहाँ चाहिँ मैले जुन अर्गनाइजेसनमा अप्लाई गराएको थिएँ त्यो अर्गनाइजेसनका हेड चाहिँ त्यहाँ एज अ चिफ गेस्ट आउनुभएको थियो सो मैले त्यहाँ उहाँसँग कुरा गर्ने मौका पाएँ उहाँलाई चाहिँ मैले डाइरेक्ट सोधेँ 1 मन्थ ब्याक यस्तो यस्तो भ्याकेन्सी आएको थियो मैले अप्लाई गराएको थिएँ किन चाहिँ मलाई कल पनि आएन इन्टरभ्यूमा पनि बोलाउनु भएन भनेर सोध्दा चाहिँ एकदमै हुन्छ नि कस्तो भने त्यो पोस्टमा पुगेपछि त्यस्तो आन्सर चाहिँ मैले एक्सपेक्ट गराएको थिएन सी सेड मैले तिमीलाई चिनेको थिएन त्यही भएर बोलाएन अब चाहिँ मैले तिमीलाई चिनिसकेँ अब अप्लाई गर अब चाहिँ आई विल कल यु भनेर मलाई भिजिटिङ कार्ड थमाइदिनु भयो द्याट वाज हुन्छ नि आई वाज लिटरली सक्ड हुन्छ नि सी इज हेड त्यो अर्गनाइजेसनको नेपालको हेड हो उहाँ होइन अनि त्यस्तो रिप्लाई चाहिँ मैले एक्सपेक्ट गराएको थिएन ओके तिम्रो एक्सपिरियन्स थिएन अथवा यान त्यान अरू केही पोइन्ट समातेर उहाँले कुरा गर्नुभएको भए चाहिँ फाइन तर नेपोटिजमको कुरा यहाँ आयो होइन आई वाज लिटरली सक्ड मेरो विचारमा चाहिँ यो गभर्मेन्टले चाहिँ मोबिलाइज युथ मोबिलाइज गर्न नसकेको जस्तो लाग्छ है अब एभ्री इयर एसएलसीमा हुन्छ नि मोर देन 7 लाख 8 लाख 16 इयर्स युथहरूले चाहिँ एसएलसी दिन्छ त्यसपछि प्लस टूमा आएर त्यही अनुसारको हुन्छ नि पास आउट हुन्छ ब्याचलर्समा आएर बिस्तारै छानिँदै जाँदा अब ब्याचलर सकिँदासम्म 5 लाख 4 लाखसम्म झर्छ नि एभ्री इयर हुन्छ त्यो त त्यो युथलाई चाहिँ अब कसरी चाहिँ मोबिलाइज गर्ने भनेर गभर्मेन्ट सुड कम अप विथ अ भेरी गुड प्लान है तपाईँले अब हुन्छ नि यहीँ अब काम नपाएर खाडी मुलुकहरू गइरहेको गल्फ कन्ट्रिजहरू गइरहेको पनि देख्नु भएको छ ब्रेन ड्रेन भइरहेको छ होइन सो त्यो चाहिँ रोक्नुपर्छ अब हुन्छ नि युथहरू सबैजना बाहिर गइसकेपछि यहाँ देश कसले चलाउने त्यही भएर पनि यस्तो यस्तो आन्दोलनहरू भइरहेको जस्तो चाहिँ लाग्छ मलाई अहिले प्रेजेन्ट चाहिँ एकदमै अब फ्युचर राम्रो हुनलाई भनेको प्रेजेन्ट राम्रो हुनुपर्छ प्रेजेन्टदेखि नै राम्रो गर्दै जानुपर्छ होइन
past pani tese ho every year ko tapai ko ratio bahira jane youth ko ratio hernu bhaye bhane bardai nai ta ghatne ta chances chaina tyo earthquake bhako bela ma sabai jana actually aunu bhayo hola tespachi bhaneko feri sabai jana janu bhaisakyo ajhai pani bardcha yo chai aba tei ho ramro policy ramro plan chai aba government le chai lyaunu parcha sarkar aba president change bhaisakyo female president chha haina prime minister changed KPOD zero, so they have to come up with a very strong plan. Youth bhanne bittikai nai huncha ni ekdamai enthusiastic huncha tyo tato ragat bagirako huncha haina so kehi na kehi garum bhanne chai ekdamai hyper way ma chai unihru ekdamai actively je kura ma pani participate engaged hun bhanne jasto lagcha mero sathiharu nai kati jana chha haina bahira पढेर आए होइन युएस युके अस्ट्रेलिया बाहिर ब्याचलर्स मास्टर्स डिग्री होल्डरहरू नेपालमा आए किन म गर्छु नेपालमै गर्छु भनेर आए होइन उनीहरूले बिजनेस स्टार्ट पनि गरे होइन तर आई डोन्ट नो है एकदमै राम्रो राम्रो कम्पनीजहरू छ तैपनि यो बिजनेस पोलिसिजहरू हुन्छ नि यसमा यो मिलेन अनि फेरि अब हाम्रो यो गभर्मेन्ट अफिसेसहरूमा हुन्छ काम छिटो गराउनु पऱ्यो भने त्यो ब्राइभ पैसा खाने हुन्छ नि घुस खाने भन्छ नि त्यो हुन्छ अब भर्खर त सानो बिजनेस अब 5 लाख 10 लाख खर्च गरेर एउटा सानो स्टार्टअप बिजनेस सुरु गरिरहेको छ त्यसमाथि पनि हुन्छ नि अब घुस नै अब एभ्री कामको लागि 5,000 मात्रै दिए पनि त्यो त बिजनेस स्टार्टमै जान्छ नि त जस्तो हुन्छ नि स्टार्ट गर्ने मान्छेहरूलाई चाहिँ अब जस्तै गभर्मेन्टले एग्रिकल्चरको लागि जसरी पैसा फालिरहेको छ सानो सानो बिजनेसहरू युथको लागि पनि छुट्टै बजेट छुट्याउनुपर्छ जस्तो लाग्छ मलाई लास्टमा म चाहिँ के भन्न चाहन्छु भने युथहरू चाहिँ एक्सपेक्टेसन धेरै हुन्छ ओके ल मेरो यहाँ अङ्कल हुनुहुन्छ अङ्कलले भन्छन् धेरै तल्छ नेपालमा अब भनिदिनुहुन्छ त्यसपछि काम पाइन्छ अङ्कलको भन्दा ठुलो केही ज्याक लाग्यो भने त त्यो हुँदैन नि त सो एक्सपेक्ट लेस एकदमै लेस एक्सपेक्टेसन हुनु पऱ्यो त्यसमाथि क्रिएटिभ हुनु पऱ्यो अनि हुन्छ नि इफ यु वान्ट टु डु समथिङ झन् साथीहरू अब त्यही कन्सेप्टसँग रिलेटेड अब तपाईँको मात्रै ओके ल साथ मेरो साथी पनि ल यस्तै यस्तै काम गर्न चाहन्छ भने कोही साथीहरू भेट्नुभयो भने जस्ट ग्रुप अप स्टार्ट यो वर्क होइन के थाहा तपाईँले हुन्छ नि सानोबाट सुरु गर्नु भएको पछि ठुलो हुन्छ कि हुन्छ नि तपाईँ अहिले अब हुन्छ नि म कसैबाट इन्सपायर भइरहेको छु भने तपाईँबाट पनि कोही इन्सपायर हुन्छ कि इन्सपायर अदर्स है अनि त्यही इट्स आवर टाइम टु लिड नाउ युज युर ब्रेन